दारा जाँदा देख्नै भयो होला सुन्दरको धरारा केही पनि थिएन भैँचालाले बस्नै पो दिएन भैँचालाले कान्छा बस्नै पो दिएन भैँचालाले बस्नै पो दिएन मानो रोपेर मुरी उब्जाइने दिनका रूपमा असार पन्ध्रलाई लिने गरिन्छ। यो दिन मुलुकभरका किसान दही चिउरा खाई खेतमा रोपाई गर्न व्यस्त हुन्छन्। रोपाई सँगसँगै दही चिउरा खानाले गति परिने विश्वासमा खेतीपाती नहुने पनि अरूको खेतमा वा आफ्नै करेसा बारीमा रोपाई गरेर हिलो छ्यापाछ्याप गरेर रमाइलो गर्छन्। भूकम्पको कारण यो वर्ष ढिलो गरी रोपाई सुरु भए पनि वर्षाले निरन्तरता दिएसँगै अहिले किसानहरू खेतमा रोपाईमा व्यस्त देखिएका छन्। मान्छेहरूलाई उल्लास छैन रोपाईमा त्यति भैँचालहरूले आफ्नो घरको बसोबासको व्यवस्था मिलाउँदैमा हैरान भइरहेको छ। त्यही भएर अहिले रोपाई पनि अलिक ढिलो भइरहेछ, सहज रूपमा विस्तारी रूपमा भइरहेछ। किसानहरूले रोपाई गर्दा आफ्ना दुःख पीर तथा जीवनका घटनालाई गीतका रूपमा प्रस्तुत गर्दै असारे गीत पनि गाउने गर्दछन्। असारमा किसानहरू रोपाईको चटारोमा व्यस्त हुने र खेतको पानी सकिएमा वर्ष दिन खाने बाली लगाउन नपाइने हुँदा धान रोप्ने व्यस्त समयमा घरमा मानिस मरे पनि घुम अडेर काममा जानुपर्छ भन्ने कथन छ। अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष पनि पर्याप्त वर्षा नहुँदा तराई भेगका किसानहरू बढी चिन्तित बनेका छन्। पहाडी भूभागमा फाटफुट्ट वर्षा भए पनि तराई लगायत अधिकांश क्षेत्रमा अझै पर्याप्त वर्षा नहुँदा किसान मारमा परेका हुन्। धान रोप्ने समय बित्न लाग्दा समेत वर्षा नभएपछि उत्पादन घट्ने डरले किसानलाई पिरोल्न थालेको छ। खेती गर्नलाई एकदम असजिलो परिराखेको छ, एकदम जमिनहरू फाटिराखेको छ, त्यो उब्जनी एकदम कम भइराखेको छ। त्यस कारणले किसानहरू धेरै मार्कामा छन्। त्यसको लागि अब सम्बन्धित निकायमा निकायले हेरिदिएपछि राम्रो हुन्थ्यो। न कुलो छ न केही छ, हामी गरिबहरू त त्यत्तिकै मर्ने भयौँ। न आकाशको भरमा हामी 10 दिन आज 15-20 दिन पछाडि जाने भयो। हामी कुलो बोरिङ हुने मान्छे त अगाडि खेती गर्ने भयो, अगाडि तयार भयो बिउ। हाम्रो त अब के गर्ने, असार भनौँ 23-10-12 गतेतिर हुने भयो हाम्रो। धान नेपालको मुख्य अन्नबाली हो। मुलुकका धेरै जसो स्थानमा यसको खेती हुने भएकाले आम जनतालाई यसका बारेमा सकारात्मक सन्देश प्रवाह गरी उत्पादन वृद्धि गर्न विगत केही वर्षदेखि राष्ट्रिय स्तरमा राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव पनि मनाइँदैछ। यस वर्ष वर्षा ढिलो हुनु र भूकम्पको कारण काठमाडौँ उपत्यका लगायतका स्थानमा भर्खरै रोपाई सुरु भएको हो। नेपालमा खाद्यान्न उत्पादनको 60% धानले ओगट्ने गरेको तथ्याङ्क छ। यद्यपि नेपालमा सिँचाइको राम्रो व्यवस्था नहुँदा मनसुनमा भर पर्नुपर्ने बाध्यता छ। असार 15 वर्षैभरिको सबैभन्दा लामो दिन र सबैभन्दा छोटो रातको रूपमा पनि लिने गरिन्छ। जिल्ला ब्युरो इमेज समाचार। बसे रुईको दिदी बहिनी दुईको आँसु झर्छ।